हेलो एभ्रिवान। आज म चाहिँ यहाँहरूलाई पेरिफेरल न्युरोप्याथीको बारेमा चाहिँ भन्न गइरहेको छु। फर्स्टमा चाहिँ हामी के कन्टेन्ट कभर गर्छौँ भन्दा चाहिँ यसको इन्ट्रोडक्सन, त्यसैगरी टाइप्स, कजेस, साइन एन्ड सिम्पटम्स, डायग्नोसिस र ट्रिटमेन्ट अथवा चाहिँ म्यानेजमेन्ट। अब पेरिफेरल न्युरोप्याथी जानुभन्दा अगाडि चाहिँ हामीले पेरिफेरल नर्भ्सको बारेमा चाहिँ जान्न जरुरी छ हैन। पेरिफेरल नर्भस सिस्टम भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ जति पनि हाम्रो सेन्ट्रल नर्भस सिस्टम भन्दा बाहिरपट्टिको जुन पार्ट छ त्यसलाई हामीले चाहिँ पेरिफेरल नर्भस सिस्टम भन्छौँ। त्यसमा चाहिँ आउटसाइड द ब्रेन एन्ड स्पाइन कर्ड पर्छ। तपाईहरुले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ हैन। जस्तै यो सबै ब्लू देखाएको नर्भ्सहरु छ नि, त्यो सबै भनेको पेरिफेरल नर्भस सिस्टम भयो, जुन ब्रेन एन्ड स्पाइन कर्ड भन्दा बाहेकको भयो। अब पेरिफेरल नर्भ सिस्टमले के इन्क्लुड गर्छ भन्दा चाहिँ 12 पेयर अफ क्रानियल नर्भ, जसले चाहिँ हाम्रो हेड, फेस, आइज, नोज, मसल्स र इयरलाई चाहिँ ब्रेनसम्म जोड्ने काम गरेको हुन्छ। र अर्को भनेको 31 पेयर्स अफ स्पाइनल नर्भ, त्यसले चाहिँ स्पाइनल कर्डलाई रेस्ट अफ द बडीसँग चाहिँ कनेक्ट गरेको हुन्छ। र सँगसँगै चाहिँ हाम्रो बडीमा चाहिँ बिलियन्स अफ नर्भ सेल्सहरू हुन्छ, त्यसलाई पनि कभर गर्छ पेरिफेरल नर्भ सिस्टममा। अब पेरिफेरल नर्भ सिस्टमले के काम गर्छ त भन्दाखेरि चाहिँ हाम्रो ब्रेन एन्ड स्पाइनल कर्डलाई अरु बडी पार्ट्सहरुसँग चाहिँ कनेक्ट गराउँछ, जसले गर्दाखेरि चाहिँ मोटर इम्पल्सेसहरु आउटवर्ड ट्रान्समिट गर्ने र त्यसैगरी चाहिँ सेन्सरी इम्पल्सेसहरु ब्रेनमा लैजाने काम गर्छ सेन्सेसनको लागि। अब यो जुन जति पनि यो भइरहेको कम्युनिकेसन भइरहेछ नि, त्यो कम्युनिकेसनमा चाहिँ केही पनि इन्टरप्सन भयो भने चाहिँ त्यसले गर्दा चाहिँ मसल मुभमेन्टहरु इम्पेयरमेन्ट हुने, नर्मल सेन्सेसन इन द आर्म्स एन्ड लेगमा चाहिँ राम्रोसँग नहुने, त्यसले गर्दा चाहिँ पेन हुन्छ। अब यसलाई चाहिँ डिफाइन गर्नुपर्दा चाहिँ पेरिफेरल न्युरोप्याथी भनेको एउटा यस्तो डिसअर्डर हो जसले हाम्रो मोटर, सेन्सरी र अटोनोमिक नर्भ्सलाई चाहिँ एफेक्ट गरेको हुन्छ। अब टाइप्स, यो चाहिँ प्रब्लम कज गर्ने आधारमा चाहिँ दुईटा टाइप्सको छ, एउटा मोनोन्युरोप्याथी, अर्को पोलिन्युरोप्याथीज। मोनोन्युरोप्याथी भन्ने बित्तिकै हामीले के बुझ्छौँ, मोनो भनेको सिंगल भयो नि त, सिंगल पेरिफेरल नर्भ्सलाई ड्यामेज गर्ने भएर मोनोन्युरोप्याथी भयो। यसमा के हुन्छ भन्दाखेरि चाहिँ कुनै कारणले गर्दा माइलिन शीथ अथवा चाहिँ पार्ट अफ नर्भ सेल चाहिँ ड्यामेज भएको छ भने मोनोन्युरोप्याथी हुन सक्छ, जसले गर्दाखेरि चाहिँ अब माइलिन शीथहरु ड्यामेज भयो अथवा नर्भको पार्ट नै ड्यामेज भयो भने त सिग्नल्सहरु स्प्रेड हुन पाएन नि त। अब मोनोन्युरोप्याथीको सबैभन्दा मोस्ट कमन कज भनेको फिजिकल इन्जुरी अथवा चाहिँ ट्रमाको कारणले गर्दाखेरि हुन्छ। र पेशेन्टले कम्प्लेन गर्ने भनेको लस अफ फिलिङ इन द एफेक्टेड एरिया, विकनेस इन द एफेक्टेड एरिया, पेन अर बर्निङ सेन्सेसन, र एउटा क्यारेक्टरिस्टिक्स फिचर भनेको चाहिँ पिन एन्ड निडल टाइपको फिलिङ अथवा चाहिँ सेन्सेसन हुन्छ पेशेन्टमा, पिन एन्ड निडल टाइपको फिलिङ हुन्छ। अब न्युरोप्याथीको पनि मोनोन्युरोप्याथीको पनि 5 वटा टाइप्स छ, कार्पल टनल सिन्ड्रोम, अल्नार नर्भ पाल्सी, रेडियल नर्भ पाल्सी, टार्सल टनल सिन्ड्रोम अनि पेरोनियल नर्भ पाल्सी। अब यसको इन्डिभिजुअलमा जानु पर्दाखेरि चाहिँ कार्पल टनल सिन्ड्रोम, कार्पल टनल सिन्ड्रोमलाई चाहिँ ओभर युज स्ट्रेन इन्जुरी पनि भन्छ, त्यसको चाहिँ रिजन अहिले पछाडी आउँछ। यो चाहिँ सबैभन्दा कमन टाइप अफ मोनोन्युरोप्याथी हो। र कार्पल टनल सिन्ड्रोम चाहिँ हाम्रो रिस्टमा भएको मिडियन नर्भ कम्प्रेसन भएको कारणले गर्दाखेरि हुन्छ। मिडियन नर्भ चाहिँ यहाँ तपाईहरुले चित्रमा देख्न सक्नुहुन्छ हैन। यो मिडियन नर्भमा चाहिँ केही कारणले गर्दाखेरि कम्प्रेसन भयो भने चाहिँ कार्पल टनल सिन्ड्रोम हुन्छ। र कस्तो मान्छेलाई चाहिँ बढी रिस्क हुन्छ भन्दाखेरि चाहिँ जो मान्छेले उसको रिस्टलाई रिपिटेड मुभमेन्ट गराइराख्नुपर्छ त्यस्तो मान्छेलाई रिस्क हुन्छ हैन। जस्तै अब लङ टर्मसम्म चाहिँ ल्यापटपमा अथवा कम्प्युटरमा काम गर्ने मान्छे अथवा चाहिँ हातले धेरै काम गर्ने लेबरहरु भयो। अब हाम्रो रिस्ट बढी युज हुने भएको कारणले गर्दाखेरि अनि त्यसमा स्ट्रेन भयो भने अनि ओभर युज स्ट्रेन इन्जुरी चाहिँ यो कारणले बनेको। अल्नार नर्भ पाल्सी, नामले भनिरहेको छ कि अल्नार नर्भमा केही ड्यामेज भयो भने अल्नार नर्भ पाल्सी हुन्छ। यहाँ चित्रमा देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ अल्नार नर्भ भयो हैन। यो अल्नार नर्भ पाल्सी हुँदाखेरि चाहिँ हाम्रो एउटा क्यारेक्टरिस्टिक्स फिचर्स भन्दाखेरि चाहिँ नर्भनेस हाम्रो 4th र 5th डिजिट अफ द ह्यान्ड हैन। हाम्रो यो कान्छी औँला र यो रिङ फिंगरमा चाहिँ नर्भनेस नोट हुन्छ। रेडियल नर्भ पाल्सी, रेडियल नर्भमा इन्जुरी भयो भने रेडियल नर्भ पाल्सी हुने भयो। यो चाहिँ मोस्टली ह्युमरस बोन फ्र्याक्चर हुँदाखेरि हुन्छ।
र क्याटास्टिक साइन अफ रेडियल नर्भ इन्जुरी भनेको रिस्ट ड्रप हो। यो तपाईहरुले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ रिस्ट ड्रप भएको। टार्सल टनल सिन्ड्रोम, जब चाहिँ पोस्टेरियर टिबियल नर्भ चाहिँ ट्र्याप हुन्छ त्यति बेला चाहिँ टार्सल टनल सिन्ड्रोम हुन्छ। किन भन्दा पोस्टेरियर नर्भ चाहिँ टार्सल टनलबाट चाहिँ मुभ गरिरहेको हुन्छ, त्यो नै कम्प्रेस भइसके पछाडि चाहिँ टार्सल टनल सिन्ड्रोम हुन्छ। यो तपाईहरुले देख्न सक्नुहुन्छ टिबियल नर्भ भयो। पेरोनियल नर्भ पाल्सी, जब पेरोनियल नर्भ कम्प्रेस हुन्छ त्यसलाई चाहिँ हामीले पेरोनियल नर्भ पाल्सी भन्छौँ। यसले गर्दाखेरि चाहिँ फुट ड्रप भन्ने एउटा कन्डिसन चाहिँ हुन्छ। यहाँ तपाईहरुले चित्रमा देख्न सक्नुहुन्छ नर्मल फुट यस्तो भयो भने फुट ड्रप हुँदा चाहिँ यस्तो हुन्छ। यो भनेको चाहिँ पेरोनियल नर्भको क्यारेक्टरिस्टिक्स हो। अब चाहिँ पोलिन्युरोप्याथी, पोली भन्ने बित्तिकै मल्टिपल भइहाल्यो। यो चाहिँ सबैभन्दा धेरै पेरिफेरल न्युरोप्याथीको केस हुन्छ हैन, मोनोन्युरोप्याथी भन्दा पनि बढी हुन्छ। र यसमा चाहिँ एकैचोटी शरीरमा चाहिँ मल्टिपल पेरिफेरल नर्भ्सहरु चाहिँ ड्यामेज भयो अथवा माल फंक्सन भयो भने चाहिँ हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ विकनेस हुन्छ, नम्बनेस हुन्छ। र मेन भनेको यसको सम्झिन पर्ने भनेको हाम्रो हाफ साइड अफ द बडी, रफली हाफ साइड अफ द बडीमा चाहिँ बर्निङ सेन्सेसन हुन्छ। र सबैभन्दा धेरै क्रोनिक पोलिन्युरोप्याथी देखिने भनेको डायबेटिक न्युरोप्याथीमा। अब यसको कजेस यसको भन्नुपर्दाखेरि चाहिँ इडियोप्याथिक नै छ हैन सबैभन्दा धेरै चाहिँ। अनि यसको एजमा चाहिँ ओभर 40 इयर्स छ। जति एज इन्क्रिज हुँदै गयो त्यति नै चाहिँ नर्भ डिमाइलिनेसन हुँदै जान्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ हुने भयो। अक्वायर्ड केसेसमा चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सहरु जस्तै इलनेस, ट्रमा, टक्सिनले गर्दा चाहिँ नर्भ ड्यामेज भयो भने हुन सक्यो। र अरु कजेसमा चाहिँ डायबिटिज हैन, डायबिटिजमा अघि हामीले भनिहाल्यौं डायबेटिक न्युरोप्याथी चाहिँ सबैभन्दा धेरै कमन भइहाल्यो पोलिन्युरोप्याथीमा। अल्कोहोलिजम, अन्डर न्युट्रिसन, स्पेशली चाहिँ भिटामिन बी हैन, खासमा चाहिँ अब भिटामिन B6, थायमिनहरु अनि भिटामिन ए, फोलेटहरु यी सबै भनेको हाम्रो प्रपर नर्भ फंक्सनिङको लागि चाहिन्छ नि त। जब यसको डेफिसिएन्सी भयो भने चाहिँ अनि हामीलाई प्रब्लम पेरिफेरल न्युरोप्याथी हुन सक्छ। र हेरिडेटरी चाहिँ त्यस्तो कमन नभए पनि यसमा सबैभन्दा कमन देखिने भनेको चार्कोट म्यारी टुथ डिजिज टाइप 1 हो। यो एउटा इनहेरिटेन्ट कन्डिसन हो जसमा चाहिँ पेरिफेरल नर्भ्सहरु ड्यामेज भएको हुन्छ। अब साइन सिम्पटम्स पनि यसले कुन नर्भलाई एफेक्ट गरेको छ त्यो अनुसार हुन्छ। सेन्सरी नर्भलाई एफेक्ट गर्यो भने चाहिँ ग्रेजुअल अनसेट अफ नम्बनेस हुन्छ, प्रिक्लिङ अर टिङ्लिङ सेन्सेसन इन द फिट अर ह्यान्ड्स हुन्छ, जुन चाहिँ बिस्तारै अब लेग्स र आर्म्सतिर चाहिँ अपवर्ड स्प्रेड हुँदै जान्छ। त्यसैगरी चाहिँ साप एकदम थ्रोबिङ अथवा चाहिँ बर्निङ टाइपको पेन हुन्छ। अनि एक्सट्रिम सेन्सिटिभ टु टच हुन्छ। र अब नर्मली हामीले गर्दाखेरि केही काम गर्दाखेरि पनि पेन नहुनु पर्ने, तर सेन्सरी नर्भ एफेक्ट हुँदाखेरि चाहिँ त्यो सामान्य गर्ने कामहरुमा पनि पेन चाहिँ हामीले एक्सपिरियन्स गर्न सक्छौं। अब मोटर नर्भ एफेक्टेड हुँदाखेरि चाहिँ कोअर्डिनेसन ल्याक हुने, फल, मान्छे चाहिँ लड्न सक्ने हैन, मसल एट्रोफी, रिफ्लेक्सहरु डिमिनिश हुन सक्छ भने अटोनोमिक नर्भ एफेक्ट हुँदाखेरि चाहिँ हिट इन्टोलरेन्स हुने, एक्सेसिभ स्वेटिङ अथवा नो स्वेटिङ, चेन्जेस इन ब्लड प्रेसर हुने, जसले गर्दा डिजिनेसहरु चाहिँ हुन सक्छ। अब यसको डायग्नोसिस कसरी गर्ने भन्दा चाहिँ फर्स्टमा त हिस्ट्री टेकिङ भइहाल्यो। हिस्ट्रीमा चाहिँ अब उसको इलनेस, ट्रमा, कुनै पनि डिजिजहरु जस्तै डायबिटिज मेलाइटस भयो, क्यान्सर भयो, त्यसको हिस्ट्री छ कि छैन भनेर लिनु पर्यो। फिजिकल एक्जामिनेसनमा चाहिँ भाइटल साइन भइहाल्यो। अनि अर्को भनेको चाहिँ उले कस्तो साइन सिम्पटमहरु एक्सपिरियन्स गरेको छ, अनि नर्भ टेस्टिङहरु, नर्भले राम्रोसँग फंक्सन गरेको छ कि छैन भनेर नर्भ टेस्टहरु चाहिँ गर्न सक्छौं। अनि ब्लड टेस्टमा चाहिँ अब भिटामिन र ब्लड सुगर लेभल, थाइरोइड फंक्सन टेस्टहरु गर्न सकिन्छ। सिटी स्क्यान, एमआरआई गर्ने भनेको चाहिँ हर्निएटेड डिस्कहरु, ट्युमरहरु रुल आउट गर्नको लागि। नर्भ बायोप्सी भनेको चाहिँ यसले डिमाइलिनेसन हो अथवा चाहिँ एक्जोनल डिजेनरेसन हो त्यो छुटाउनको लागि। अनि इलेक्ट्रोमायोग्राफी भन्ने बित्तिकै यसले चाहिँ पेरिफेरल नर्भ्समा भएको इलेक्ट्रिकल एक्टिभिटीलाई चाहिँ मेजर गर्ने भयो। अब ट्रिटमेन्टमा चाहिँ यसको मेडिकल म्यानेजमेन्ट र नर्सिङ म्यानेजमेन्ट भनेर छुट्याएको छ है। अब मेडिकल म्यानेजमेन्टमा चाहिँ फर्स्टमा फार्माकोलोजिकल ट्रिटमेन्ट। पेरिफेरल न्युरोप्याथी त फर्स्टमा चाहिँ यसको कजमा चाहिँ डिपेन्ड गरेको हुन्छ। यदि डायबिटिज कज हो भने त हामीले ब्लड सुगर लेभल कन्ट्रोल गर्नु पर्यो नि त फर्स्टमा हैन। अनि अर्को भनेको चाहिँ पेन एक्सपिरियन्स गर्ने भएको भएर एसिटामिनोफिन र एनएसआइडीहरु जस्तै आइब्रुफिन, एस्पिरिनहरु चाहिँ दिन सकिन्छ।
र अरु मेडिकेसनमा चाहिँ साइक्लोअक्सिजिनेज 2 इन्हिबिटर, यो कक्स 2 इन्हिबिटर चाहिँ यसले पेन रिलिफको काम गर्ने भयो, त्यही भएर चाहिँ कक्स 2 इन्हिबिटर दिने भयो। र एन्टिडिप्रेसेन्टहरू सेरोटोनिन, नोरेपिनेफ्रिन, रिअपटेक इन्हिबिटर चाहिँ दिन सकिन्छ, किनभने क्रोनिक कन्डिसनमा चाहिँ डिप्रेसनको कारणले गर्दा चाहिँ अझै डिटोरिएट हुन सक्छ, त्यसको लागि। र सेकेन्डमा छ प्लाज्माफेरेसिस। पोलिन्युराइटिसको केसमा चाहिँ प्लाज्माफेरेसिस गर्न सकिन्छ। यसलाई चाहिँ हामीले प्लाज्मा एक्सचेन्ज पनि भन्छौँ, चित्रमा देख्न सक्नुहुन्छ तपाईहरुले। यसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो पेरिफेरल नर्भ्समा जति पनि अब जुन एन्टिबडीजहरू हुन्छ नि, जसले गर्दा चाहिँ इम्युन सिस्टमलाई चाहिँ अट्याक गरेको हुन्छ, त्यसलाई चाहिँ राइड अफ गर्नको लागि युज गरिन्छ। अर्को भनेको ट्रान्सक्युटानियस नर्भ स्टिमुलेसन। यसको मेन गोल भनेकै के हो त भन्दाखेरि चाहिँ हाम्रो ब्रेनमा जति पनि पेन सिग्नलहरू गइरहेको छ नि, त्यसलाई नै रोक्ने हो हैन। यसले कसरी रोक्छ भन्दाखेरि चाहिँ लो भोल्टेज इलेक्ट्रिकल करेन्ट युज गर्छ पेन रिलिफ गर्नको लागि। एउटा चाहिँ ब्याट्री पावर डिभाइस हुन्छ, त्यो चाहिँ इलेक्ट्रोड्सहरू चाहिँ हाम्रो बडीमा राख्ने हैन। कहाँ त भन्दाखेरि चाहिँ सर्फेस अफ द स्किनमा अथवा चाहिँ जहाँनिर ट्रिगर पोइन्टहरू छ त्यहाँनिर चाहिँ इलेक्ट्रोड्सहरू प्लेस गरेर अनि चाहिँ पेन रिलिफ गर्छ। अर्को भनेको युज अफ स्प्लिन्ट। कास्टले हाम्रो बडी पार्टलाई चाहिँ अनकम्फर्टेबल भएकोलाई कम्फर्टेबल गराइदिन्छ, पेन रिलिफ गर्छ। जस्तै अब कार्पेल टनल सिन्ड्रोम छ भने त उसको रिस्टमा प्रब्लम भयो नि त राति सुत्दाखेरि, तर हामीले स्प्लिन्ट लगायौँ भने त्यसले गर्दाखेरि सुत्दाखेरि हाम्रो पोजिसन राम्रो हुन्छ र डिस्कम्फर्ट हराउँछ। यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। सेल्फ केयरमा चाहिँ अकुपन्चर भनेको हाम्रो बडीमा अब जहाँनिर पेन भइरहेको छ त्यहाँ हामीले चाहिँ त्यो ट्रिगर पोइन्टहरुमा चाहिँ प्रेस गरेर मसाज गर्न सक्छौं, योगा, मेडिटेसन, एक्सरसाइज गर्न सक्छौं हैन। त्यसले ब्लड सर्कुलेसन पनि राम्रो गर्ने भयो अनि स्ट्रेस पनि कम गर्ने भयो। अल्कोहल, स्मोकिङ अभोइड गर्नु पर्यो, ब्लड सुगर कन्ट्रोल गर्नु पर्यो। र होममा चाहिँ कस्तो प्रिकसन लिने भन्दा जहिले पनि सुहरू लगाउनु पर्यो हैन। त्यो चाहिँ क्लोज खालको सु लगाउने अनि फ्लोर चाहिँ क्लिन राख्नु पर्यो। त्यसैगरी चाहिँ अब नुहाउन भन्दा अगाडि चाहिँ हामीले एल्बोले चाहिँ चेक गर्ने हैन। एल्बोले चाहिँ गर्दा चाहिँ राम्रोसँग थाहा हुने भयो अनि कुनै पनि लङ पिरियडसम्म चाहिँ एउटै पोजिसनमा चाहिँ नबस्ने। त्यसले गर्दा चाहिँ अब हामीलाई लङ टर्मसम्म बस्यौं भने खुट्टा निदाइराख्छ नि त, नर्भ्सहरू चाहिँ कम्प्रेसन हुन सक्छ। अब नर्सिङ म्यानेजमेन्टमा हिस्ट्री टेकिङ भइहाल्यो, कम्प्लिट फिजिकल एसेसमेन्ट गर्नु पर्यो र पेसेन्टको लेभल अफ अन्डरस्ट्यान्डिङ कस्तो छ त्यो चाहिँ एसेस गर्नु पर्यो। पेसेन्टलाई चाहिँ अब टाइम टु टाइम मेडिकेसनहरू प्रोभाइड गर्ने, प्रिस्क्राइब भएको मेडिसिनहरू, साइड इफेक्टहरू एसेस गर्ने र त्यसलाई चाहिँ इफिसियन्टली म्यानेज गर्नु पर्यो। अनि पेसेन्टलाई चाहिँ अब गुड सुजको बारेमा, फुड केयरको बारेमा चाहिँ इन्स्ट्रक्सन दिनु पर्यो। यदि ओभरवेट छ भने वेट चाहिँ लुज गर्न लाउनु पर्यो। अनि पेसेन्टलाई चाहिँ अब सिभियर लेग विकनेस छ भने चाहिँ वाकिङ एड्सहरू पनि युज गर्न चाहिँ एसिस्ट गर्ने। त्यसैगरी चाहिँ सेफ इन्भाइरोमेन्ट मेन्टेन गर्ने, एम्बुलेसनमा चाहिँ हेल्प गर्ने। अनि अब यदि फुड ड्रप छ अथवा चाहिँ रिस्ट ड्रप छ भने ब्रेसेस, स्प्लिन्टहरू चाहिँ लगाउनु पर्यो हैन, त्यसको लागि हेल्प गर्ने। अनि अर्को भनेको चाहिँ फिजियोथेरापी चाहिँ एकदमै इफेक्टिभ हुने भएको कारणले गर्दा चाहिँ पेसेन्ट र अनि फ्यामिली मेम्बर्सलाई चाहिँ हेल्थ एजुकेसन प्रोभाइड गर्नु पर्यो। मेन भनेको हाम्रो काउन्सेलिङ हो र अन्डरलाइन कजमा चाहिँ फोकस हुनुपर्छ। सेल्फ केयर, घरमा कस्तो प्रिकसन लिने भन्ने कुराहरूमा चाहिँ बढी फोकस गर्ने र सँगसँगै चाहिँ यदि सिम्पटम्सहरू चाहिँ वर्स भयो भने तुरुन्त फलोअपको लागि चाहिँ भन्नु पर्यो। आजको हाम्रो भिडियो चाहिँ यतिसम्म रहेको छ। तपाईहरुलाई केही कुरामा कन्फ्युजन भयो भने चाहिँ यहाँहरुले कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै भिडियोको लागि चाहिँ यस च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्नु होला। थ्यांक यू।